बेलामा कोही पनि व्यक्तिलाई दोष नलाउनुहोस् अथवा दोष नदिनुहोस् किनकि राम्रो व्यक्तिले खुशी लिएर आउँदछ भने नराम्रो अथवा खराब व्यक्तिले पाठ अथवा सिकाइ लिएर आउँछ अनि अझै थादल थादल छिनेको घेसिज्यो ओनुल छेगा हानन मालदो भागवत गीता यसो पवातन मालदुरिएय थादल ओनुल उरीगा हाल थाङ्मनन इल्की थाङ्मनिगोयो여러분들 어제 했던 시험에서 어떤 부분들이 잘 이해가 안 됐는지 그거에 대해서 궁금한 점을 오늘 제가 풀어도록 하겠습니다. 희조 어제 퍼리차 디다케리 अलिकति कन्फ्युज भएको पार्टहरू कुनै हजुरहरूलाई चाहिँ ए यो चाहिँ कसरी भयो भन्ने खालको कुनै प्रश्नहरू हुनसक्छ त्यो प्रश्नहरूलाई चाहिँ यहाँहरूले सजिलैसँग बुझ्ने तरिकाले हल गर्नको लागि भरमग्दुर प्रयास गर्नेछु चा राम्रोसँग सिक्नु हुनेछ भन्ने आशा छ हाम्रो सम्पूर्ण परिवारको सदस्यहरूले चा सिधा गएसुनिदा एक नम्बरमा के छ भने यो खालि ठाउँमा भर्ने कुरा रहेको छ छजनगुन छजनगरुल चमचमचम छुलथेगुनहानन छरामदुरि मान्सुनिदा ख्योथोङफिदो आकिगो खनगाङदो छिखिल्सु इक्किते मुने इन्निदा अब यसमा दुईवटा वाक्य आयो साइकल डडडड अब यसमा छुलथेगुन भनेको के हो त काममा जाने र आउने मानिसहरू चाहिँ धेरै छन् ख्योथोङफिदो आकिगो भनेको यातायातको शुल्क अथवा भाडा पनि बचत गर्ने र आकिदा भनेको के हो त बचत गर्नु गो भन्नेतिखेर बचत गर्ने र खनगाङदो छिखिल्सो एकित्ते मुने हिँडिदा स्वास्थ्यलाई पनि के हो त जोगाउन सक्ने भएको कारणले हो भनिसकेपछि अब साइकललाई रोकेर पार्क गरेर अनि काममा आउने जाने मान्छेहरू धेरै छ त्यसले गर्दाखेरि आफ्नो स्वास्थ्य पनि स्वास्थ्यको पनि अब ख्याल अब राम्रो हुने स्वास्थ्यलाई पनि अब सुरक्षित गर्न सक्ने अनि त्यसपछि यो यातायात शुल्क पनि बचाउने कुरा हुन्छ त रोकेर त काममा जाने आउने त गर्न सकिँदैन नि त त्यसले गर्दा यो सेउदा भन्ने रोक्नुलाई चाहिँ हाम्रो आन्सरमा परेन है उन्बान हादा भनेको के हो त उन्बान हादा भनेको सामानलाई ओसार पसार गर्नु हो मान्छेले कुनै पनि यो साधनहरू चढेर जान्छ भने त्यसलाई उन्बान हादा प्रयोग गरिँदैन सामान ओसार पसार गर्नुलाई मात्र के हो त उन्बान हादाको प्रयोग गर्न सकिने भएको भएर मान्छेको कन्डिसनमा यो उन्बान हादाको प्रयोग हुँदैन इदोङ हे भनेको चाहिँ के हो त मुभ कतै जानु इदोङ हादा भनेको के हो त एक ठाउँबाट अर्को ठाउँमा जानुलाई चाहिँ इदोङ हादा तर साइकललाई यसरी सारेर भन्न खोजेको है साइकलमा चढेर भन्न खोजेको होइन कि साइकललाई सारेर भन्ने साइकल त चलाउने हो नि त साइकलको त प्रयोग गर्ने हो साइकललाई सारेर त आफ्नो स्वास्थ्य यताउतिको कुराहरू बचाउने कुराहरू आउँदैन त्यसले गर्दा यो तिनैवटा अप्सनहरू चाहिँ के भयो त हाम्रो आन्सरसँग मेल खाएन अब साइकललाई के गर्न पऱ्यो हामी काममा जान आउनको लागि प्रयोग गर्न पऱ्यो साइकललाई हुन्छन् हेस भन्ने खालको कुनै त छैन हाम्रो साइकल चलाएर भन्नको लागि के हो त साइकल जस्तो यस्तो बेनिफिटको कुराहरू सेवा सुविधाहरू प्रयोग गर्ने कुरामा चाहिँ चलाउने भन्दाखेरि पनि के को प्रयोग भएर हुन्छ इयोङ हादाको प्रयोग भएर हुन्छ त्यसले गर्दा इयोङ हादा भन्ने चाहिँ हाम्रो उत्तर हुन्छ साइकललाई प्रयोग गरेर भन्ने हिसाबले उत्तर चार हुने भयो तपाईँलाई इयोङ हादा हरियङ हादा सायोङ हादा भन्ने यस्तै सुधा यस्तो खालको कुराहरूमा चाहिँ सबै प्रयोग गर्नु हो तर कुन कुन अवस्थामा प्रयोग हुन्छ भन्ने खालको कन्फ्युजन छ भने यहाँहरूले मैले पहिला यो इक्जाम सेट गराउनुभन्दा धेरै अगाडिको यसको चाहिँ अब कुन कुन अवस्थामा प्रयोग गरिन्छ भनेर मैले जानेको बुझेको हजुरहरूलाई भिडियो मार्फत राखेको छु यहाँहरूले पनि हेर्न सक्नुहुन्छ चा अब दोस्रो नम्बरमा जाउँ दोस्रो नम्बरमा के छ भने ओनुरुन खम्जा भाथे खम्जारुल खेर खम्निदा आज चाहिँ आलुबारीमा आलु खन्न जान्छु इरुल पल्लि काम छिट्टो चमचमचम खागि जने जानु अघि छागप थोगुरुल छाल छेङ्गे खम्निदा भनेको के हो त कामको
औजारहरु चाहिँ राम्रोसँग के गर्नु पर्छ तयार गरेर जानु पर्छ अथवा तयार गर्नु पर्छ भन्ने खालको कुरा छ भनेपछि अब यहाँनिर दुईवटा सेन्टेन्स आयो है आज चाहिँ म यो यो ठाउँमा यस्तो यस्तो गर्न जान्छु काम अब छिटो अब जानुभन्दा अगाडि काम के गर्ने हो भने भन्ने खालको कुराहरू आयो नि त तपाईँले यो वाक्य अगाडिको पढिसकेपछि यसो बिचमा पढ्दाखेरि यसमा हाम्रो युज भएको ग्रामरको फर्महरू छ यसलाई चाहिँ कुनलाई प्रयोग गर्दाखेरि राम्रो हुन्छ खाग्य सुन्दा कुन्नेरेको भनेको चाहिँ सकाउने विचारले काम छिट्टो सकाउने विचारले जानु अघि यो कामको औजारहरूलाई चाहिँ राम्रोसँग तयार गर्नुपर्छ भन्ने खालको तयार गर्ने विचारमा छु यस्तै टाइपकोहरूमा हुन्थ्यो नि त होइन कुन्नेरेको सकाउने विचारले यो यो भन्ने खालको चाहिँ यो गर्छु भन्ने खालको कुरा होइन कुन्नेको भने कुन्नादा भनेको सक्नु कुन्ना कुन्नेदा भनेको चाहिँ के हो त सकाउनु कुन्नेको काम छिटो सकाएर जानु अघि चाहिँ गएकै छैन अनि काम छिटो सकाएर भन्ने खालको ग्रामरको फर्म यहाँ मिल्छ त कुनै पनि हालतमा मिल्दैन है त्यसले गर्दा हाम्रो दुई नम्बर पनि मिलेन अब तेस्रो नम्बरमा हाम्रो यहाँ काम छिटो सकाउने हो भने जानु अघि के गर्नुपर्छ त काम गर्ने औजारहरूलाई चाहिँ राम्रोसँग तयार गर्नुपर्छ भन्ने पर्छ भन्ने कुरा छ छेङ्गाया हामीदा त्यसले गर्दाखेरि यहाँ त यस्तो यस्तो गर्नुपर्छ भन्ने खालको कुरा आयो नि त यो यो गर्ने हो भने यो गर्ने हो भने यस्तो गर्नुपर्छ भन्ने खालको आयो होइन हाम्रो यो टाइममा एकदमै धेरै बेस्ट हुने अप्सन चाहिँ ने रेम्य अनि रेम्यन उरेम्यनवाला धातुमा रेम्यन र उरेम्यनवाला प्रयोग भएको अप्सन छ त्यसलाई चुज गर्नुभयो भने हुन्छ अब हाम्रो के हो त चौथोमा चाहिँ म्यन उम्यनले मात्र के अर्थ छ दिन दिन्छ त अब कुन्ने म्यान सक्यो भने भन्ने खालको छ सकाउने हो भने छ र सक्ने हो भने भन्ने खालको त हाम्रो मिल्दै मिल्दैन सकाउने हो भने यस्तो यस्तो गर्नुपर्छ भनेर अलरेडी आइसक्यो भएर उत्तर चाहिँ कति मिल्ने त तिन नम्बर अब जाउँ हाम्रो तेस्रोमा छलगुन छोरी छागब कुन्नान हुए यो रडहरूलाई फिट गर्ने काम सकाएपछि कुन्दान भइसकेपछि पाल्ली खपुछिप सल्छी र हेया हामीदा छिट्टो यो खपुछिप सल्छी भनेको चाहिँ के हो त हाम्रो यो रडहरू बाँधिसकेपछि हामीले यो यो अहिले चाहिँ पहिला पहिला त अलिकति यो काठहरू प्रयोग गरेर आउँथ्यो नि होइन फल्याक भन्छ क्या त्यसलाई हो त्यो फल्याकको प्रयोग गरेर आउँथ्यो आजभोलि चाहिँ के हो त मेटलद्वारा बनाइएको यो सिमेन्ट गर्नुभन्दा अगाडि यो सेपिङहरू दिनको लागि राखिने एउटा यो फलामको जो सेभिङ दिनको लागि राखिने एउटा वस्तु भयो होइन जसलाई चाहिँ खपुछिप सल्छी हाँदा भन्ने भयो हो त्यसलाई चाहिँ यस्तो गर्नुपर्छ फलामहरूको त्यो फर्मा टाइपकोहरू राख्नुपर्छ खुरेछ रिहान सिका त्यसैले रिहानजीले छोरी छागबुल छोरी छागब भनेको के हो त फिट गर्ने काम चाहिँ चमचमचम फोगो हे छुसे हो भन्ने छ त्यसैले रिहानजीले चाहिँ यो फिट गर्ने काम चाहिँ के हो त फोगो हदा भनेको जानकारी गराउनु पनि हुन्छ रिपोर्ट गराउनु पनि हुन्छ यस्तो यस्तो भयो है भनेर जानकारी दिनु पनि हुने भयो है त यस्तो गरिदिनुहोस् भनेर भनेको छ है अनुरोध गरेको छ भनेपछि कुन्नास भनेको के हो त सकिएर है हेर्दै जाउँ सबैभन्दा मिल्ने कुरा छान्न पर्ने छ नि त हामीले कुन्नास भनेको सकिएर कुन्नेस भन्यो भए चाहिँ सकाएर भन्ने हुन्थ्यो सकिएर सकिएर यो सकिएर काम चाहिँ सकिएर रियानजीले काम सकेर कसैलाई जानकारी दिनुहोस् भन्ने छ कुन्ना म्यन्स भनेको सकाउँदै भन्ने अप्सन त मिल्दैन अब हेरौँ है अब यसमा यो मिल्छ जस्तो लाग्छ नि अहिले तपाईँहरूलाई मिल्छ भन्ने बित्तिकै अगाडि सट्ट लगाइदिइहाल्ने होइन है हजुरको कन्डिसनमा चाहिँ कुन्नागी छने भनेको सकाउनुभन्दा अगाडि जानकारी गर्ने कुरा त होइन सकाउनुभन्दा अगाडिको बिचबिचको अवस्थाहरू पनि जानकारी गराउँदै गर्नु परे पनि यहाँ चाहिँ यो कामहरू चाहिँ सकिने बित्तिकै सकिएर भन्ने बित्तिकै चाहिँ यो चाहिँ सकिएर आरामले जानकारी गराउनु भन्ने खालको अर्थमा चाहिँ हिसाबले चाहिँ भएको छ कि यो प्रयोग चाहिँ अब योभन्दा यसो हेर्दाखेरि यो मिल्ने जस्तो देखिए पनि अझै धेरै मिल्ने कुरा छान्न पऱ्यो नि त हामीले त्यसको लागि चाहिँ कुन्ना नुन्देर नुन्देरो भन्ने ग्रामरको फर्मले चाहिँ के अर्थ दिन्छ भने यदि धातुसँग नुन्देरो भन्ने बित्तिकै यो सकिने ने जामाजाले पनि ने बित्तिकै भन्ने अर्थमा जनाउँछ तर त्यो काम सक्नु लगत्तै अरू कुनै काम नगरिकन फारो सिधै के हो त जानकारी दिनुहोस् भन्ने हिसाबले चाहिँ प्रयोग भएको भएर हाम्रो नन्देरोवाला ग्रामरको फर्म चाहिँ युज भएको वाला आन्सर चाहिँ मिलेको छ छङ्दा भन् सापनीको यो ए चाहिँ हिरो क्या भन्छ उरि ने बन्चे छिल्मुनहरू खागे सुनिदा दे बन्चे छिल्मुनेन
한국인 상사는 정해진 시간에 코리안 시니어를 자히 정해진 만에고 도끼에고 서머에마 일을 감라이 점점점 하고 건우버네 러 사고가 나지 않도록 만에고 늘거나 너거네 거리 관리해야 하는 책임이 있습니다. 렉디 건우버네 책임 만에고 기어도 책임 만에고 지메와리 지메와리 얼사이 जिम्मेवारी रहन्छ भन्ने खालको कुरा आयो भनेपछि कुरिन यो सिनियर अफिसरले चाहिँ तोकिएको समयमा कामहरूलाई चाहिँ कुन्नाया हागो कुन्नाया हागो भनेको सक्नु पर्ने होइन काम यो अटोमेटिक सक्नु पर्ने भन्दा नि उनीहरू आफूले सकाउनु पर्ने हुन्छ नि त त्यसले गर्दाखेरि कुनै पनि व्यक्ति अगाडि आयो त्यसपछि त्यसले सकाउनु पर्ने कामहरू आयो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो कुन्नादावाला पार्टको प्रयोग हुँदैन किनकि त्यो व्यक्तिले गर्ने भइसकेपछि त्यो चाहिँ सकाउनु पर्ने र भन्ने खालको हिसाब हुने बित्तिकै चाहिँ हाम्रो के हुन्छ त अब यहाँ त कुन्नेयावाला त आएको छैन कुन्नादावाला त अटोमेटिक काम सकिने हो त्यसले गर्दा यो कुन्नादावाला प्रयोग भएन माछया भने माछिदा भनेको पनि के हो त माछिदा र कुन्नेदा भनेको एउटा यो फिसुथान थान उस्तै उस्तै अर्थ दिने माछिदा भनेको पनि सकाउनु भयो है भनेपछि अब कुन्नाम्यन भनेको सकियो भने भन्ने अर्थ लाग्छ सकियो भने कुन्नाम्यन हागो भन्नेको त यो ग्रामेटिकल फर्महरू नै एकदमै धेरै इसँग त मिल्दैन है त्यसले गर्दा कुन्नाम्यन भन्ने माछ्यदो हागो भन्ने कुरा पनि माछ्यदो भन्ने अर्थले चाहिँ सकाए तापनि अनि गर्नुपर्ने भन्ने खालको अर्थमा आयो नि त यसले चाहिँ के हो त माछ्या हागो आया अया हागो भन्ने बित्तिकै यस्तो गर्नुपर्ने र भन्ने खालको हिसाबले आएको भएर काम समयमै कामलाई चाहिँ के हो त सकाउनु पर्ने र यस्तो यस्तो गर्नुपर्ने भन्ने खालको कुराहरू आएको भएर चाहिँ हाम्रो चाहिँ के हो त माछिदावाला कुन्नेदा कुन्नादा चाहिँ हाम्रो यसको ठाउँमा कुन्नेवाला आएको भए चाहिँ हाम्रो फेरि कुन्नेदावाला आन्सर हुन्थ्यो है अहिले चाहिँ हाम्रो माछ्या आएको भएर कुन्नेया नदिएको हुनसक्छ चा छङ्दा पनि बनि गयो इजे उरी थाहा छ पन्ची छिल्मुन र भाग्य सुन्ने त यहाँ यो चिन्हले चाहिँ के अर्थ दिएको छ भन्ने यो चिन्हको अर्थ चाहिँ के हो भनेर भनिएको छ यस्तो खालको चिन्हले हाम्रो के अर्थ दिन्छ त यसले चाहिँ लेज प्रकाश जस्तै हाम्रो यो क्लबहरूतिर एकदमै धेरै लाइटहरू कुनै यो आँखाहरूको यताउतिहरू चेक गर्दाखेरि अनि त्यसपछि कुनै यो वेल्डिङको कामहरू गर्दाखेरि आउने खालको प्रकाशहरू चाहिँ सबै के हो त लेजर भन्छ क्या होइन हो त्यो लेजरवाला प्रकाशहरू चाहिँ पर्ने भयो होइन हो अब यसमा चाहिँ यसको चिन्ह दिन्छ नि त लेजरवाला प्रकाश आउने स्थान हो भनेर चाहिँ यसले अर्थ दिन्छ तर यसलाई व्याख्या गरिएको अप्सनहरूमा जाउँ यासोङ यासेङ थोङमोरी नआउनु खोजिम निदा यासेङ थोङमेल भनेको के हो त यासेङ भनेको जङ्गली जनावर निस्कने अथवा आउने ठाउँ हो भनेर भनेको छ यसले जङ्गली जनावरको अर्थ दिन्छ त कुनै पनि हालतमा दिँदैन चाखुरेछ आन्मा चाको यो लेज ख्वाङ्स अनि नआउनु खोजिम निदा लेज भनेको चाहिँ के हो त एकदमै यो प्रकाशको एउटा टाइप्सहरू भयो यस्तो लेजर खालको प्रकाश यो खुवाङसनलाई चाहिँ प्रकाश भन्ने अर्थ जनाउँछ लाइट प्रकाश आउने स्थान हो जुन चाहिँ के हो त मोस्टली क्लबहरूमा यस्तो वेल्डिङहरूको कामहरू गर्ने ठाउँमा एकदमै हाम्रो आँखाले अब आँखालाई हेर्नलाई एकदमै धेरै गाह्रो हुने टाइपको आँखालाई एकदमै धेरै अलिक अप्ठ्यारो पार्ने खालको लाइटहरू हुन्छ प्रकाशहरू हो त्यस्तो प्रकाशहरू आउने स्थान हो भनेर चाहिँ चिन्ह लगाएको ठाउँ हो मासुम निका रहेछ छङ्दा पनि भनी गयो फाङ्सासन मुलछिरी नआउनु खोजिम निदा भनेको रेडियो धर्मी किरण जुन चाहिँ हाम्रो शरीरको लागि एकदमै धेरै हानिकारक हुन्छ यो एक्सरेहरू गर्दाखेरि अलिकति सेन्सिटिभ शरीर भएको मान्छेहरूलाई भित्र छिर्न दिँदैन नि त जस्तै सुत्केरी महिलाहरू यस्तै यस्तैहरूलाई हाम्रो शरीरलाई असर पार्ने खालको जस्तै रेडियो धर्मी किरणहरू आउने स्थानमा त अलिकति ठुलो ठुलो खालको यस्तो यस्तो टाइपकोहरू चाहिँ दिएको हुन्छ नि होइन हजुरले त एकदमै राम्रोसँग याद गर्नुभएको छ यो दुइटामा चाहिँ नजोकिनु होला चार चौथो नम्बरमा चाहिँ के छ भने मन्जिगा मानी फालसिङ्गान खोजिम निदा धुलो ज्यादै धेरै उत्पन्न हुने ठाउँ हो अरे धुलो ज्यादै धेरै उत्पन्न हुने ठाउँ भनेर यसले चिन्ह देखाउँछ त कुनै पनि हालतमा नौ त्यसले गर्दा चार नम्बर पनि मिलेन छङ्दा पनि यी बनि गयो इजे यस पनि छिल्मुनहरू भाग्य सुनिदा छैटौँ नम्बरमा चाहिँ थाउमुन मसिम्निका तलको चाहिँ के हो के रहेछ त यहाँ हाक्सिङचुङ हाक्सिङचुङ भनेको यो विद्यार्थी परिचय पत्र अब हाम्रो विद्यार्थी परिचय पत्र यसमा हेरौँ है हजुरले हेर्दै गर्नु होला इरुम
왕소림 남자 왕소림 봐요. 국적 중국 차이나 라이자 생년월일 전문미디 한국대학교 국제교육원 Korean University 요다 International Training Center 에스 타입고마 봐요 시차 라이 에스 타입고 사전입니다. 요 떨어고 기요 사전 번에고 기요 더 Electric Dictionary. Electric Dictionary 오다요? No way. 그나분이 알 뭐이나 출입증 번에고 자 그나분이 अब भवन अथवा अफिसको भित्र जानको लागि आवश्यक पर्ने परिचय कार्ड जस्तो त्यो हो त होइन सिनबन्जोङ भनेको के हो त नागरिकता अथवा परिचय पत्र यहाँनिर त के हो त हाम्रो हाक्सिङजुङ भनेर भनेछ यहाँ त चारैवटामा हाक्सिङजुङ त देखाएको छैन हाक्सिङजुङ भनेको त विद्यार्थीलाई मात्र तोकिएर भन्ने भयो यो सिनबन्जोङ चाहिँ सबै खालको अब यो परिचय पत्रहरूदेखि लिएर विद्यार्थी कार्डहरूदेखि लिएर सम्पूर्ण सम्पूर्ण खालको यो परिचय पत्रहरू चाहिँ यसमा इन्क्लुड हुने भएको भएर हाम्रो यसमा चाहिँ हाक्सिङजुङ नआए पनि सिनबन्जोङकै परिचय पत्र त हुन त हो नि त्यसले गर्दा उत्तर तिन भयो म्याङहाम भनेको चाहिँ म्याङहाम भनेको के हो त बिजनेस कार्ड अनि यसमा चाहिँ फलाना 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 नाम नम्बर कुन कुन कम्पनीमा काम गर्छ भन्ने खालको दिएको बिजनेस कार्डहरू हो त होइन यो चाहिँ विद्यार्थीको परिचय पत्र भएकोले उत्तर तिन भयो अब जाउँ हाम्रो सातौँ नम्बरमा सातौँ नम्बरमा चाहिँ मिल्ने कुरा छान्नपर्ने छ चाहे सुनिदा मेन्यू भनेको त यहाँ सबैलाई अवगत भएको कुरा भयो खिम्पाप 2000 भयो तक्पोकी 3000 रामियन 2000 सुन्दे 3000 खुनमान्दु यो मोमोको आइटम भयो 2500 खिम्पाप प्लस तक्पोकी सेट लाइक गरेर 4001 भयो अब छनवन हरिन यसमा चाहिँ यो गर्दाखेरि चाहिँ के थियो त 1001 माइनस डिस्काउन्ट हुने रहेछ फाल्चन वान हिजाङ फेदाल खानु 8001 माथि चाहिँ के हो त डेलिभर गर्न पोसिबल हुने सम्भव हुने भन्ने खालको कुरा गरिएको छ चा अब यो चाहिँ सबै कोरियन खानाको आइटम भयो कोरियन खानाको आइटममा त यहाँहरूले यो भनेर व्याख्या गरिराख्नुभन्दा पनि हजुरले यहाँहरू सबैलाई सायद मलाई जहाँसम्म लाग्छ हजुरहरूको यो बुकहरूमा पढ्नु हुँदाखेरि यसको चित्रसहितकोहरू आएको हुन्छ अब प्रायःले मोबाइलहरूमा पनि हेरिराख्नु भएको हुन्छ त्यसले गर्दा यसको नामहरूको चाहिँ मैले व्याख्या गरिनँ है खानेकुराको आइटम कस्तो हुन्छ मैले अगाडिको भिडियोहरूमा कति धेरै पनि भनेको छु चा एक नम्बरमा छ रामियनन सुन्दे बोता फिसाम निदा यो कोरियन चाउचाउ अथवा कोरियन नुडल्स चाहिँ सुन्दे भनेको के हो त यो बङ्गुरको आन्द्राभित्र चामलहरू त्यसपछि अर्को यो सखरखण्डको त्यो रामेन चाउचाउ जस्तै बनाएर त्यसको यताउति मिक्स गरेर बनाएको खानेकुराको आइटम भयो यो सुन्दे भन्दा चाहिँ महँगो छ अरे रामेनको कति हो 2000 सुन्देको 3000 रामेन चाहिँ यो सुन्दे भन्ने खानाको आइटमभन्दा महँगो छ त छैन उल्टो छ के हो त सुन्दे चाहिँ रामेनभन्दा महँगो चाहिँ छ है यहाँनिर हेर्नुहोला त्यसले गर्दा यो मिलेन खाजाङ चान उम्सिगुन खिम्पा बिम्मिदा सबैभन्दा नुनिलो एकदमै धेरै नुन चर्को भएको खाना चाहिँ खिम्पा भोरे खिम्पा यहाँनिर 2001 भनेर दिएको छ यो खाना चर्को नुनिलो छ कि अब अर्को कुनै स्वादको छ भन्ने कुरा उल्लेख गरिएको छैन त्यसले गर्दा दुई नम्बर पनि मिलेन तेस्रो नम्बरमा खिम्पाप सेगेल छुमुन हामी फेदाल हे छुम्निदा खिम्पापको 2001 भनेको छ 8001 माथि चाहिँ के हो त डेलिभर गरिदिन्छु भनेको छ 6000 भयो 6000 डेलिभर गरिदिन्छ त गरिदिँदैन है अनि त्यस्तै चौथो नम्बरमा सेथु मेन्युरोल मगुम्यान यो सेटको सेटवाला मेन्यु अथवा त्यो मेनुको खाना खायो भने 4001 हो कि होइन 4001 मजा आयो 7701 मजा आयो खुरेछ उरे छङ्दाबुन साबनी निदा इरोक्या मेन्स उरे थाम छिल्मुनहरू नमहत रोका गेसुनिदा यदलपञ्चे छिल्मुनिम्निदा यगिदो मान्दन गसल खोल्लाया हको चा खाकेसुनिदा हानगुगे खेङ्जेङ्यक प्रतिस्पर्धात्मक खेङ्जेङ भनेको प्रतिस्पर्धा है प्रतिस्पर्धात्मक कोरियाको प्रतिस्पर्धात्मक कुराहरू चाहिँ के हो भनेर यहाँनिर उल्लेख गरिएको छ चा खाकेसुनिदा सबभन्दा धेरै प्रतिस्पर्धा पर्दाको यो लिस्टहरूमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ सेके जगिन खियप भनेको विश्वव्यापी अथवा वर्ल्ड वाइड बिजनेसहरू भनिएको छ चाहिँ ग्लोबल बिजनेसहरू भनेर हजुर लिन सक्नुहुन्छ ग्लोबल बिजनेस चाहिँ फर्स्ट नम्बरमा पर्यो त्यसपछि हाम्रो दोस्रो नम्बरमा के छ त यगिन सम सम्सिप ओ चम छिल फालफुरो 30
5.8% भयो भने 22 त्यसपछि सेकेन्डमा 24.5 फुजिरनहान खुङमिन्चङ भनेको एकदम मेहनती खुङमिन भनेको के हो त नागरिक अथवा जनता वा नागरिक भनेर गरे है दोस्रोमा तेस्रोमा चाहिँ के पप भइहाल्यो कोरियन पपहरू भयो उजोहान हानगोल भनेको चाहिँ एकदमै धेरै क्वालिटेटिभ एकदमै उत्कृष्ट कोरियन भाषाको लिपि भनिएको छ विश्वमा प्रतिस्पर्धात्मकताको हिसाबले हेर्ने कुराहरूमा चाहिँ पर्ने भयो है अब जाउँ यसलाई व्याख्या गरिएको कुरामा सेगे जगिन खियबी हानगुगे हिमिरागो थेदा खान सारामी खजाङ छक्सुन्निदा विश्वव्यापी रूपमा रहेको यो बिजनेसहरू व्यवसायहरू चाहिँ खियबी विश्वव्यापी रूपमा रहेको व्यवसायहरू चाहिँ कोरियाको हिमिरागो हिम भनेको के हो त शक्ति कोरियाको शक्तिको रूपमा रहेको उत्तर दिने मान्छे चाहिँ सबैभन्दा थोरै छ अरे विश्वव्यापी रूपमा अब हाम्रो चाहिँ अब व्यवसायहरू बिजनेसहरू चाहिँ सबैभन्दा यो विश्वको प्रतिस्पर्धात्मक रहेको कुराहरूमध्ये फर्स्ट हो भनेर उत्तर दिने मान्छेहरू चाहिँ धेरै छ है यसले चाहिँ सबैभन्दा थोरै छ भनेर भने चाहिँ त्यसले गर्दाखेरि ठ्याक्कै उल्टो भयो मिलेन फुजिरनहान खुङमिन्चङ ठाउँ हो एकदम मेहनती जनता अथवा मेहनती नागरिक भन्दा पछिको रूपमा केही पप हो भनेर उत्तर दिने मान्छे चाहिँ धेरै छ मासुनिक हुने होइन मेहनती जनता भन्दा पछिको रूपमा चाहिँ के पप हो भनेर उत्तर दिने मान्छे चाहिँ धेरै छ यो यसले व्याख्या सही गरेको छ अर्कोमा जाउँ के पप बोदा उसुहान हान गरिरहन उम्दाबी थ नोके नाथना सुनिदा के पप भन्दा एकदमै धेरै उत्कृष्ट यो हानगुल कोरियन अल्फाबेट अथवा कोरियन भाषा हो भनेर उत्तर दिने मान्छे चाहिँ अझै धेरै उच्च धेरै चाहिँ देखिएको छ देखा परेको छ अरे मासुन्निका यो त ठ्याक्कै उल्टो भयो नि योभन्दा सबैभन्दा कम चाहिँ उजुहान हानगुल भनेर उत्तर दिने मान्छेहरू भयो त्यसले गर्दा यो मिलेन फुजिरन हान हानगुगिने सङ्घे अघि ख्याङ्ज्याङ्ग्याकिरानन खेदाबी खजाङ मान्सुन्निका मेहनती कोरियनहरूको सङ्ख्यक भनेको चाहिँ के हो त उनीहरूको बानी व्यवहारहरू व्यवहारले चाहिँ ख्याङ्ज्याङ्ग्याकिरानन फुजिरन हान हानगुगिने मेहनती कोरियनहरूको बानी व्यवहारले चाहिँ के हो त ख्याङ्ज्याङ्ग्याकिरानन भनेको प्रतिस्पर्धात्मकता हो भन्ने उत्तर दिने मान्छे चाहिँ सबैभन्दा धेरै छ त यो अप्सन नै छैन नि होइन त्यो चाहिँ हाम्रो के छ त सेके जगिन खियब भन्ने चाहिँ धेरै छ यो त मिल्दैन छङ्दा भन् यी भनिम् निदा इगा थेको हिन्नाय चा इजे थारुन छिल्मुनहरू खाकेसुनिदा इजे आउपन्जे छिल्मुनी गयो आउपन्जे छिल्मुनेन आ उन्दोमुल यसिमी हानिका मोमदो चमचमचम फन्गाङ्दो छोवा जसुनिदा व्यायाम मेहनतले एकदमै मेहनतले गरेकोले शरीर पनि डड डड खन्गाङ्दो स्वास्थ्य पनि छोवाजा सुन्निदा राम्रो हुँदै गएको छ इभन छुमारेदो यो पटकको सप्ताहन्तमा पनि छिङ्गो दुर्बा साथीहरूसँग सँगै फेदुमिन्थन छिल्कम्निदा ब्याडमिन्टन खेल्नेछु भनेर भनिएको छ भनेपछि खाब्य वा ज्यास भनेको चाहिँ शरीर पनि हलुङ्गो भएर भन्ने खालको कुराहरू आयो शरीर पनि हलुङ्गो भएर अनि त्यसपछि अनि अर्को चाहिँ खाब्यजीको हलुङ्गो भएर यो त आस अस यस हेस आउने बित्तिकै चाहिँ हाम्रो पछाडि के हो त कारणहरू आउनुपर्छ नि त यस्तो यस्तो भएर यो खालको भयो शरीर हलुङ्गो भएर स्वस्थ भएर शरीर हलुङ्गो भएर स्वस्थ हुने खालको कुराहरू चाहिँ हुँदैन है त्यो गर्दा यो हाम्रो एक नम्बरको अप्सन मिलेन खाब्य वा जिगो भनेको शरीर पनि हलुङ्गो हुने र हलुङ्गो हुने र यो चाहिँ गोवाला आएको भएर है र भन्ने खालको अप्सन भयो अनि त्यसपछि स्वास्थ्य पनि राम्रो हुँदै गएको छ भन्ने खालको कुरा है अनि त्यसपछि दुईवटा कुराहरू आएको छ नि त शरीर पनि हलुङ्गो भएको छ र स्वास्थ्य पनि के भएको छ राम्रो भएको छ दुईवटा कुराहरू आएको भएर हाम्रो उत्तर चाहिँ दुई नम्बर भयो अनि त्यसरी खाब्य वा जया
शरीर हलुङ्गो भएमा मात्र स्वास्थ्य राम्रो हुँदै गएको छ यो आया आया त्यसपछि चाहिँ कुनै पनि रिजल्टहरू आउनुपर्छ नि त आउन त आएको छ स्वास्थ्य पनि एकदमै धेरै राम्रो हुँदै गएको छ भन्ने भनेको छ यस्तो शरीर हलुङ्गो भएमा मात्र स्वस्थ हुँदै गएको छ भन्ने खालको अप्सनले त हाम्रो सही उत्तर छान्नलाई मद्दत गर्दैन त्यसले गर्दा तेस्रो नम्बर पनि मिलेन त्यसपछि खाव्य वा जिमेन्स शरीर पनि हलुङ्गो हुँदै अनि त्यसपछि स्वास्थ्य पनि राम्रो हुँदै गएको छ त्यसले गर्दाखेरि दुईवटा एकैचोटि भएको भन्ने खालको जिम्यन्स उम्यन्सलाई दुईवटा एकैचोटि भन्ने खालको कुरा हो नि त एउटै टाइमिङमा चाहिँ हुनपर्ने भएको भएर यी भन आमा त सुन्दा छ इजेउरी यल्बन चाहिँ छिल्मुनहरू खाइ सुन्दा सावे सेङ्वार हानन्दे याक्सोक सिगान चमचमचम गसी छुमियो हामीदा सावे सेङ्वाल भनेको के हो त हाम्रो सामाजिक जीवनयापन सामाजिक जीवनयापन गर्ने बेलामा यो थेले पनि समयलाई जनन भाइ गर्ने बेलामा याक्सोक सिगानुल यो बाचा गरेको समयलाई चाहिँ यो गरेको कुरा चाहिँ के हो त महत्त्वपूर्ण हुन्छ याक्सोक सिगानी हान्सिगानी राम्य हान्सी राम्य छेसकम त यो बाचा गरेको समय चाहिँ 1 बजे हो भने ओगुन जनेन 5 मिनट अघि चाहिँ याक्सोक छाङसोए बाचा गरेको सम यो स्थानमा थोछाखेस पुगेर खिदारिङ बसी छोसुनिदा पर्खिने कुरा चाहिँ राम्रो हुन्छ हाम्रो नेपालमा चाहिँ आधी घन्टा पछि है ठ्याक्कै तर त्यहाँ चाहिँ एकदमै 5 मिनट त अब कम्तीमा त्योभन्दा अगाडि धेरै अलिकति धेरै 10 मिनट 15 मिनट अगाडि नै पुगेर बसेको कुरा चाहिँ एकदमै राम्रो मान्छ त्यसले गर्दा पङ्क्चुअल चाहिँ एकदमै धेरै हुन्छ है उनीहरू सिगान छाल छिक्किङ निदा हाङ्गो गुन्दुरुन अब यसमा छाम्नु बसी यो बाचाको समयलाई चाहिँ छाप्ता भनेको यो समात्नु याक्सोक छाप्ता भन्दाखेरि बाचा गर्नुलाई पनि याक्सोक छाप्तावालालाई पनि प्रयोग गरेर आउँछ अनि यो सामाजिक जीवनयापनमा यापन गर्ने बेलामा चाहिँ यो बाचाको समयलाई चाहिँ बाचा त जसले पनि गरिहाल्छ नि यो बाचा गर्ने कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुने कुरा त भएन यो छाप्ताले समात्नु केही कुरा क्याच गर्नुलाई भन्ने पनि अर्थ झन् दिन्छ यो छाप्ताले चाहिँ के हो त नाल्चा छाप्ता केही टाइमहरू मिलाउनु यो फेरि बाचाहरू गर्नुलाई पनि छाप्ताको प्रयोग हुन्छ तर यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हुँदैन यो बाचालाई प्लानिङ गर्ने भन्दा पनि त्यसको अवलम्बन गर्ने त्यसलाई चाहिँ फलो गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ है सिक्किनु भने सिक्किदा भनेको के हो त अर्डर गर्नु यो अर्डर गर्ने यो याक्सोकलाई यो बाचाको समयलाई अर्डर गर्ने यो ल्याऊ त्यो ल्याऊ भन्ने अर्डर गर्ने कुरा त हुँदैन त्यसले गर्दा यो सिक्किदा र छिक्कितामा झट्ट हेर्दा ए यो त हो नि भने आन्सर झट्ट लाएर निस्किनु ल मेरो त 40 न 40 आयो भने निस्क्यो लास्टमा यता आइसकेपछि कति कति माइनस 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 हुँदै गएपछि यस्तो यस्तोमा झुकिराख्या हुन्छ राम्रोसँग विचार पुर्याउनु होला चा सिक्किनु गर्छन् थारो यी गसल खाजे बसेयो चकासेयो रागो हानु गसल सिक्किनु गर्छन् गसी गयो अघि नन भनेको बाचा लाई पालन नगर्ने कुरा त हुँदै हुँदैन झन् है के हो त छिक्किन गत यसलाई के हो त पालन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्न खोजिएको हो त्यसैले गर्दा हाम्रो उत्तर चाहिँ 4 नम्बर भयो इजे थारुन छिल्मुन रो खागेसिन्दा हरान मान्छे छिल्मुन निम्निदा उरी खोङजाङ सुमुल नेसिगान खिगेका केसोक थोरा खाम्निदा हाम्रो कारखाना चाहिँ 24 घन्टा मेसिन चाहिँ लगातार के हो त चल्छ थोरा खाँदा है मेसिन लगातार चल्छ खुरेछ त्यसैले छिवन्दुरी थिमुल चस त्यसैले कर्मचारीहरूले चाहिँ थिम भनेको के हो त टिम समूह चादा भनेको त हामीले नुनिलो हुनु भनेर पढाएको थियो यो चादा कहाँबाट आयो भन्ने खालको लाग्न सक्छ भर्खर यो वर्डहरू अब त्यति धेरै हामीले त त्यसरी मात्र पढाएको हुन्छ नि त प्रायः पहिला बेसिकमा यो चादा भनेको नुनिलो हुनु पनि हुन्छ केही कुरा बुन्नु पनि हुन्छ अर्को चाहिँ के हो त चादा भनेको केही कुराहरू जस्तै टिम बनाउनु केही कुराहरूलाई बनाउनु यस्तो वा टिमवर्कहरूको यस्तै ग्रुपिङहरू बनाउनु यस्तो वालालाई पनि भनिराखेको हुन्छ त्यसले गर्दा टिम बनाएर सन्ख्योदेर 3 वटा के हो त सिफ्टको रूपमा चाहिँ हिरल हामीदा 3 वटा सिफ्टको रूपमा चाहिँ काम गर्छौँ इभनदारे उरी थिमुन यो महिनामा हाम्रो टिमले चाहिँ नाप यल्थुसिए दिउँसोको के हो त 12 बजे छुलगुनेछ काममा गएर फार्म आउसी राति 9 बजे फेगु नाम्निदा भनेको कामबाट छुट्टी लिन्छौँ भनिएको छ भनेपछि यो अनुच्छेदले व्याख्या गर्न खोजिएको कुरा के हो त खुल्लो सुदाङ कामको भत्ताको बारेमा हो त
कामको भत्ताको बारेमा होइन, खुन्मु सिगान भनेको कामको समयको बारेमा चा, कामको समयको बारेमा चा छाम्सी मान्ने मैले यो कट गरेछु, यसलाई चाहिँ सोच विचार गरौँ। अब खुल्लो छोकन भनेको कामको शर्तहरूको बारेमा हो त, शर्त यहाँ छँदै छैन, यो गरेमा यस्तो हुने भन्ने खालको शर्त छैन। खुन्मु थेदो भनेको कामको यो भन्न खोजेको कुरा के हो, विचार के हो भन्ने खालको कुरा पनि होइन, के हो त, तिनवटा सिफ्टको हामीले चाहिँ पहिला यसो गर्थ्यौँ, यस्तो यस्तो ग्रुपहरू बनाएर चाहिँ तिनवटा सिफ्टमा काम गर्छौँ भन्ने बित्तिकै के हो त, 12 बजेदेखि कति रातिको 9 बजेसम्म भन्ने खालको कुराहरू चाहिँ गरिएको भएर हाम्रो उत्तर चाहिँ के हो त, 2 नम्बर। प्रायः जस्तो यस्तो प्यासेजहरूमा चाहिँ हजुरहरूको एन्डिङमा प्रायः जस्तो आन्सर भइरहेको हुन्छ, कुनैको स्टार्टिङमै भइरहेको हुन्छ है। अनि अर्को जाउँ हाम्रो 12 नम्बरमा। 12 नम्बरमा के खालको प्रश्न छ भने, खाकेसम्मिदा वैगुगिन खुल्लो जग्गा फोम गुमल फान्दन फाङ्बुन, विदेशी कामदारले बिमाको रकम प्राप्त गर्ने अथवा लिने तरिका चाहिँ फोक्चा भाजी अन्सुम्निदा, एकदम जटिल अलिकति गाह्रो खालको छैन। छुलगुक मन्गी फोम भनेको के हो त, आफ्नो यो काम गर्ने समय अवधि सकिसकेपछि आफ्नो देशमा फर्किने बेलामा प्राप्त गर्ने बिमाहरू भयो है, त्यो बिमा अनि त्यसपछि खोइगु फियोङ वम भनेको घर स्वदेश फिर्तीको लागि चाहिँ खर्चहरू, प्लेन टिकटहरू यताउतिहरू गर्नको लागि चाहिँ खर्च पुग्ने हिसाबले गर्ने खालको बिमा भयो। साङ्गे फम भनेको चाहिँ के हो त, दुर्घटना बिमा, चोटपटक बिमा भनेर भन्ने खालको भयो। यो बिमालाई चाहिँ बिमा रकम बिमालाई प्राप्त गर्ने हो भने फादुर्यम्यन हेदाङ फम साए सो, अब त्यससँग सम्बन्धित भएको फर्म छ भनेको फर्म है छ, यो बिमाको कम्पनीमा फ्याक्सुरो फ्याक्सद्वारा छिनछमुल हामी निवेदन दिनुभयो भने, फेम्निदा दिनुभयो भने हुन्छ। फोजुङ फर्म उन फोजुङ फर्म है छ ए छिनछङ हेया फादुल्छु इसुमिदा, यो फोजुङ फर्म भनेको फोजुङगुम भनेको चाहिँ कुनै पनि रकमहरूलाई चाहिँ हामीले पहिला तिरेको रकमहरूलाई चाहिँ पहिला जस्ताको जस्तै ब्याक गरेर पाउने खालको रकमहरू भयो, यस्तो खालको बिमा फर्म होइन है फोजुङ। अब फोजुङ फर्म एकैचोटि प्राप्त गर्ने बिमा रकम अथवा हामीले पहिला नै तिरेको रकम जस्ताको जस्तै फिर्ता पाउने बिमाहरू चाहिँ यो ग्यारेन्टी बिमा खालको भन्ने खालको हिसाबले बुझ्नुभएको हुन्छ। यो ग्यारेन्टी बिमा चाहिँ त्यो ग्यारेन्टी बिमा गरिएको कम्पनी बिमा कम्पनीमा के गर्नुपर्छ, छिनछङ हेया त्यहाँनिर निवेदन दिएमा मात्र के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। अब जाउँ यसले भन्न खोजिएको कुरा चाहिँ के हो, फमे छोङ्यु बिमाको प्रकार हो त, बिमाको प्रकार भए यो बिमा भनेको यस्तो अर्को बिमा यस्तो भन्ने खालको त्यो खालको हिसाबले ब्रिफिङ गरेको हुन्थ्यो होला नि त, त्यो त छैन, त्यसले गर्दा 1 नम्बर मिलेन। फम खाए फाङ्ब बिमा चाहिँ दर्ता गर्ने तरिका भनेर भनेको छ, बिमा दर्ता गर्ने होइन कि बिमा रकम चाहिँ कसरी लिने भन्ने खालको कुरामा चाहिँ अझ बढी जोड दिएको छ, त्यसले गर्दा 2 नम्बर मिलेन। फम गम नाबे फाङ्ब भनेर भनेको छ। अब यो बिमा रकम तिर्ने तरिका हो त, यो तिर्ने तरिका यसरी तिर्नुहोस् यो त्यो भनेर भनेको छैन नि त राइट, त्यसले गर्दा यो मिलेन। फम गम फान्दन फाङ्ब के हो त, बिमा रकम प्राप्त गर्ने तरिका चाहिँ हो, त्यसले गर्दा हाम्रो उत्तर कति भयो त, 4 नम्बर। अब जाउँ हाम्रो 13 नम्बरमा। 13 नम्बरमा के छ भने, उरी खागुए छ सेहे भुत हाम्के इराल मोकुङ खिसुल चारुल मोजी फाम्निदा, मोजी भन्ने यो के हो त, आवश्यकताको सूचना, यसो खोजीको यस्तै खालको हुन्छ है, त्यस्तै खालको भयो है। हाम्रो फर्निचरबाट नयाँ साल, सेहे भनेको नयाँ वर्ष है, नयाँ वर्षबाट सँगै काम गर्ने मोकुङ भनेको फर्निचरमा काम गर्ने सिकर्मी, सिकर्मी खिसुल्चा भनेको चाहिँ के हो त, स्पेसलिस्ट, त्यसको चाहिँ सिप भएको व्यक्ति, सिपालु व्यक्ति अथवा कुनै स्पेसलिस्ट भनेर बुझ्नुभयो, त्यो खालको व्यक्ति, काम गर्ने व्यक्ति मोजी फामिदा खोजिरहेका छौँ। ओरियल बुथ सोमबारबाट थोयल काजी शनिबारसम्म खुन्मो हामी काम गर्ने र खिसुक्सा एस सिङ्गल हाल्छु इन्धन होस्टलमा अथवा कम्पनीले दिएको स्थानमा चाहिँ जीवनयापन गर्न सक्ने, मतलब त्यहीँ बसोबास गर्न सक्ने मान्छे चाहिँ के गर्छ त, छासुनिदा खोज्छौँ। छोबोजा दो खानुङामिदा, छोबोजा भनेको बिगिनर, बिगिनर
पनि के हो त बिगिनरले पनि काम गर्न सम्भव हुन्छ खानु गामिदा भनेको सम्भव हुन्छ काम गर्न सक्छ भनिएको थान मात्र इल्यान इसाङ खुनमोहल छ इसय एक वर्षदेखि माथि काम गर्न सकेमा मात्र इसय हामीदा एक वर्षदेखि माथि चाहिँ काम गर्न पर्ने हुन्छ सिबिवल सामसिब इल्काजी आरेरो भनेको डिसेम्बर 31 सम्म चाहिँ निम्न आरेरो यल्लक हेसु सिप्सियो निम्न फोन नम्बरमा चाहिँ फोन गर्नुहोस् भनेको छ छुसो सौलसी छुङ्गो फाहो दोङ फेक इसिब ओ यो चाहिँ एड्रेस भयो है सौल सिटीको रहेछ छनुवा भनौँ अब मोबाइल नम्बर भइहाल्यो यो चाहिँ हाम्रो नेपाली नम्बर रहेछ चाखाइयोस् निदा अब अप्सनमा जाउँ छुमारे नन् इरल हाजी आन्छौँ निदा सप्तान्तमा चाहिँ काम गर्दैन सप्तान्तमा काम गर्छ शनिबार पनि काम नगरे भए चाहिँ सप्तान्तमै काम गर्दैन भन्ने हुन्थ्यो शनिबारसम्म त काम गर्छ सोमबारबाट शनिबारसम्म भनेको भएर यो मिलेन छिबुल तारो खुवाजी आना त थियौँ नि त काम यो काम गर्दाखेरि बस्ने घर चाहिँ छुट्टै नखोजे पनि घर चाहिँ छुट्टै नखोजे पनि हुन्छ जसको मतलब यहाँ त होस्टलमा बस्न सक्ने मान्छे चाहिँ हुनुपर्छ भन्ने खालको कुरा आएको भएर यो मिल्यो ठङ्गमी मानन मोकोङ खिचुल जामान मोजी फामिदा अनुभव धेरै भएको सिकर्मी यो खिचुल्जा यो सिकर्मी स्पेसली यस्तो मिस्त्रीहरू चाहिँ खिचुल्जा भनेको मिस्त्री भयो मिस्त्री मात्र चाहिँ खोज्छौँ रे हो त छ बजा बिगिनर पनि ठिकै हुन्छ भनेर भनिएको छ ख्याङ्गी इसय इन्डियन इसाङ इराल्छु इसुमिदा एक्सपिरियन्स अनुभव भएमा मात्र अनुभव भएमा मात्र इल्यान इसाङ इराल्छु अनुभव भए मात्र एक वर्षभन्दा माथि काम गर्न सकिन्छ अरे हो त होइन अनुभव नभएको भए पनि स्टार्टिङको बेसिक लर्नर भए पनि हुन्छ भन्ने खालको कुरा आएको भएर उत्तर हाम्रो अलरेडी आइसक्यो दुई नम्बर अब जाउँ 13-14 नम्बर है त 14 नम्बरमा के छ चाखाकेसुनिदा उम्न्यक फारवल सिबोइल छु सिबोइरन छुसकिम्निदा यो कोरियन क्यालेन्डर अगस्त 15 चाहिँ के हो त छुसक कोरियन महान चाड छुसक हो छुसकुन हानगुगे खेपे जगिन म्याङ्जल छुङे हानारो फालवल ते फुरुम तोनुन हान गाइरा बोदो फुलिन्दा छुसकलाई चाहिँ कोरियाको खेपे जगिन प्रतिनिधिमूलक चाडपर्व मध्येको एउटाको रूपमा चाहिँ फालवल ते फुरुम फरवल यो आठौँ महिनामा पर्ने पूर्णिमा भन्ने कुरा पनि र अर्को चाहिँ हानगाई हानगाई भनेर पनि भनिन्छ छुसके त सन्लाल छरम सङ्म्यो रुल हागो छुसकमा पनि नयाँ वर्षमा जस्तै सङ्म्यो भनेको के हो त चिहानमा गएर ढोग्ने यस्तैहरू गर्ने सङ्म्यो गर्ने र छोसाङ निम्के छारे रुल छिनेमिदा भनेको पुर्खाहरूलाई छारे भनेको के हो त पितृपूजा पनि गर्ने गरिन्छ इत्ते हेत क्वाइल ग्वा हेत कोक्सी गुरो मान्दन उम्जी गुरो उल छारे चाँगे उल्लिम्निदा यो बेलामा चाहिँ हेत भनेको नयाँ नयाँ फलफुल र नयाँ अन्न खोक्सिक भनेको के हो त अन्न यस्तै गेडागुडीहरू भयो नयाँ अन्नद्वारा बनाइएको खानालाई चाहिँ छारेचाङ भनेको यो पितृपूजा गर्ने सानो टेबलहरू टाइपको हुन्छ त्यो टेबलमा चाहिँ के गरिन्छ त होल्लिम्निदा भनेको मतलब त्यहाँ राखिन्छ चढाइन्छ खुरीको हेप्सालो फाबुल छिक्को र नयाँ चामलद्वारा भात बनाएर सोङफ्यान्दो बान्दुम्निदा सोङफेन पनि बनाइन्छ सोङफेन भनेको के हुन्छ हजुर एकदमै धेरै राम्रोसँग थाहा पाएको मैले पहिलाको भिडियोहरूमा धेरै भनिसकेँ है सोङफेन पुगे फिजुम्यान यो सोङफेन चाहिँ राम्रोसँग बनायो भने यपुन आइरल नन्दानन माल्दै सुनिदा राम्रो बच्चा जन्माउँछ भन्ने कुरा पनि रहेको छ छुसक नाल फामेनन् छुसकको दिन रातिमा चाहिँ फोरुमदार फोमियन्छ यो पूर्ण चन्द्रमा अथवा पूर्णिमाको चन्द्रमालाई हेर्दै सोन सोन्दो फिम्निदा भनेको आफ्नो कामनाहरू पनि मागिन्छ जसको मतलब विसहरू माग्छ भनेर भनेको छ यजादुरुन थाल्बामे सोनेल सोने सोनुल छापको यो छोरी मान्छेहरूले चाहिँ थालबामे भनेको राति चन्द्रमाहरू उदाएको रातमा चाहिँ हातमा हात समातेर खाङ्गाङ सुल्लेर हामीदा खाङ्गाङ सुल्ले हाम्रो नेपालको पनि कतिपय बुबा घरमा छ हातहरू यसरी समातेर यो उभौली उधौलीहरू नाच्ने र फेरि पश्चिमतिरहरू भयो यस्तै देउडाहरू गाउने फेरि तामाङ कल्चरमा पनि छ भिन्दुमाया गीतहरू गाउने यस्तो समातेर राउन्डमा यसरी घुम्दै हातमा हात समातेर गाइने गीतहरू गाउँदै राउन्ड राउन्ड घुम्ने घुमेर
गाइने खालको गीतलाई खाङखाङ सुल्ले भनेर भनिन्छ है. छुसकुन मोदुन गसि फुङ्यरव. छुसकमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ फुङ्यरवता भनेको एकदमै धेरै सम्पूर्ण कुराहरूले चाहिँ पुगेको प्रशस्त प्रस्पेरिटी हुन्छ नि, सम्पूर्ण कुराहरूले चाहिँ एकदमै धेरै पुगेको खालको पुगेको हुने र थदो मालको धेरै पनि होइन, थल्दो मालको थल भनेको थोरै थोरै पनि होइन. हान गाई मान खातारा भने हान गाई भनेको के हो त, छुसक छुसक जस्तै होस् भन्ने कुरा पनि रहेको छ भन्ने खालको कुरा आयो. अब जाउँ हाम्रो व्याख्या त गऱ्यौँ, अब अप्सनमा जाउँ. अप्सनमा चाहिँ के दिएको छ भने छुसकुन य र इरमबाट फुल्लिङ्गिदा. छुसकलाई चाहिँ विभिन्न नामद्वारा के भन्छ नामद्वारा बोलाइन्छ, तब छुसकको चाहिँ विभिन्न नामहरू छ भनेर भनिएको छ, हो कि होइन? हान गाई अर्को फारवलते फोरुम यस्तै यस्तै नामहरू छ नि होइन छुसक है. अनि छुसक हेदो सन्नाल छरम सेबेरुल हामिदा. छुसकमा पनि नयाँ वर्षमा जस्तै ढोक्ने चलन छ अरे, ढोक्छ अरे, हो कि होइन? ढोक्दैन है, ढोक्ने त नयाँ सालमा मात्र भयो. सराम दुरुन नाजे मोय खाङगाङ सुल्लेरुल हामिदा. मानिसहरू चाहिँ दिउँसै जम्मा भएर खाङगाङ सुल्ले चाहिँ गर्छ अरे. खाङगाङ सुल्ले त राति गर्ने हो है, त्यो मिलेन. छुसक एनुन छलनाल वा थाल्ले छारेरुल छिनेन्दा. छुसकमा चाहिँ छलनाल नयाँ वर्ष नयाँ वर्ष जस्तै गरेर भन्दा मतलब नयाँ वर्षमा भन्दा फरक रूपले चाहिँ यो पितृपूजा गर्छ अरे. सेम टाइपले पितृपूजा गर्ने हो, फरक रूपले होइन. त्यसले गर्दा हाम्रो तिनैवटा अप्सन मिलेन. उत्तर चाहिँ कति भयो, अलरेडी आइसकेको छ एक नम्बरमा. अब जाउँ हाम्रो पन्ध्र नम्बरमा. पन्ध्र नम्बरमा चाहिँ मिसेहान मन्जी इप्चागा हो किरुल थुङे. यो मिसे मन्जी भनेर चाहिँ अब हाम्रो यो वातावरणमा एकदमै आँखाले देख्न नसक्ने धुलोको कणहरू भन्ने खालकोहरू भयो. यस्तो खालको धुलोहरू चाहिँ इप्चागा भनेको त्यो सो व्यक्तिले हो किरुल भनेको हाम्रो श्वास प्रश्वास नलीको मार्फत छेनेय थुर खानु उसलाई चाहिँ यो भित्र मार्फत भित्र जाने कुरालाई चाहिँ फाङ्जिहागी उहान भनेको रोक्नको लागि फोगु इम्निदा औजार हो रे, कवच हो रे, के चाहिँ होला त. छेङनेक फोगु भने छेङनेक भनेको श्रवणलाई चाहिँ, श्रवण शक्ति भनेको सुन्ने, यो हाम्रो श्रवण शक्तिलाई चाहिँ फोगु भनेको सुरक्षा दिने कवच भनेको छ, हो त होइन. अब के हो त, फाङ्जिन मासुक हो, अलरेडी आइसक्यो नि त यो हाम्रो के अफ नाइन मार्क्सहरू जस्तै यसलाई चाहिँ अब डिटेक्ट गर्न सक्ने खालको मार्क्स भयो. फुआनम्यान भनेको हाम्रो शरीरलाई चाहिँ एकदमै सेफ्टी गर्नको लागि प्रयोग गर्ने कवच भयो, यो पनि मिलेन किनकि श्वास प्रश्वाससँग सम्बन्धित कुरा छ. आन्जन छाङ्गा भनेको सुरक्षा पन्जा, सुरक्षा पन्जाको कुरा हुँदै हुने भएन है. त्यसले गर्दा हाम्रो उत्तर एकमा अलरेडी आइसकेको छ. होलगु बेस मेदल खुङ्जे देन से गुम्गा सिल्चेरो नेया हल से गुम्गा. यसै गुम्गा ए छाने गुल, यसमा नसुरेछ छाने गुल यन्मल ए खेसान हाय थाउम हे ए फानगु फे छुगना. छुगारो नापो हातरो खानुन छेदो इन्दिरा भनेको छ. तलबबाट हरेक महिना कटौती हुने कर र वास्तविक रूपमा तिर्न पर्ने करसँगको छानेगुल भनेको रकमलाई यन्माल भनेको वर्षको अन्तिममा, यन्मारे वर्षको अन्तिममा खेसान हाय हिसाब गरेर थाउम हे भनेको अर्को वर्षमा फन्गुप हे छुगना भने फन्गुफादा भनेको के हो त, फिर्ता दिनु, फिर्ता गरिदिने अथवा छुगारो भनेको थप रूपमा चाहिँ नापुहातो रोग तिर्ने गरी. नापुहाता भनेको के हो त, तिर्नु, तिर्ने गरी गर्ने एउटा चाहिँ के हो त, यो विचारहरूलाई चाहिँ भनिएको छ. भनेपछि के होला त, यो सेगुम खोङ्चे कर कटौती हो त. कर कटौती त हरेक महिनामा हुने कुरा भयो नि त, यसले त हरेक वर्षको अन्तिममा गर्ने कुराहरू आइरहेको छ, त्यसले गर्दा यो मिलेन. खोङ्चे नेयक भनेको कटौती गरिएको विवरणहरूलाई भनिएको छ. कटौती गरिएको विवरण त केमा कति काट्यो भन्ने खालको कुराहरू आउनुपर्ने हो, यसमा आएको छैन, त्यसले गर्दा यो मिलेन. खोङ्चे खुम्यक भनेको चाहिँ कटौती गरिएको रकम, र कटौती गरिएको रकम चाहिँ कसरी पर्छ भनेर व्याख्या गरेको छ त, छैन नि होइन. के हो त, यो यन्माल छङसान वर्षको अन्तिममा गरिने हिसाबलाई चाहिँ के भन्ने भयो त, यन्माल छङसान भन्ने भयो, जुन चाहिँ हाम्रो हरेक महिनाको यताउति भनेर यहाँ मजाले व्याख्या गरिएको छ. छङदा भन्सा भनिरा इजे सिपछिल बन छिल्मुन रोखा गेसुनिरा चा
यो चाहिँ हाम्रो के हो त हामी नेपालीमा चाहिँ यसलाई प्लग भन्नु भन्नु आउँछ ए प्लग त हो नि फ्लग भनेर आन्सर लगाउने कुरा चाहिँ होइन अब फ्लग भन्ने बित्तिकै चाहिँ उनीहरूले चाहिँ जस्तै चार्जरहरू यस्तो खालको घुसाने ट्युब ट्युब यस्तोवाला हुन्छ नि हो त्यो टाइपकोलाई चाहिँ प्लग भनिराखेको हुन्छ यो होइन है ठ्याक्कै हाम्रो भन्दा उल्टो छ उनीहरूको यसलाई चाहिँ के भन्छ त यस्तो खालकोलाई खोन्सोथु भन्ने भयो क्या खोन्सोथु अनि त्यसपछि खोन सेन्थु भन्ने भयो खोन सेन्थु है अनि सुइची त हुँदै होइन ह्याङ्गाङदुङ भनेको हाम्रो घरको पिँढी त होइन भित्र छिरिसके घरको ढोकाभन्दा ढोकाबाट भित्र छिरिसकेपछि जुत्ताहरू खोलेर राख्ने ठाउँमा एउटा लाइट हुन्छ त्यो खालको लाइटलाई चाहिँ के भन्छ ह्याङ्गाङदुङ त्यो सिँढीभन्दा पनि जस त्यसलाई कसरी भन्ने जस त्यहाँको लाइट भनेर बुझ्नुभयो भने चाहिँ यो त हुँदै होइन उत्तर आइसक्यो अघि नै दुई नम्बरमा कन्सेन्ट हो अठार नम्बरमा जाउँ अठार नम्बरमा यो मान्छेले के गर्छ तार बङ्ग्याइरहेको छ अब फेन्चिरो छल्छ र तुल्क इसन दिँदा फेन्चीद्वारा त्यो सानो मसिनो तारलाई चाहिँ पल पारिरहेको छ त छरे हो त होइन फुलाएर छल्छ र तुल्क इसन फ्लाइ लङ्नोजु फुलाइहरूले त तारहरूलाई के हो त पल पार्ने कुरा आउँदैन यो पनि मिलेन फेन्चिरो छल्छ र खुबुरीको इसिन दिँदा के हो त फेन्चिसद्वारा मसिनो तारलाई चाहिँ के गराएको छ त झिआ तार भन्छ क्या त्यसलाई होइन यो बङ्ग्याइरहेको छ मजा आयो फुलाएर छल्छ र छारको इसिन दिँदा लङ्नोजु फ्लाइद्वारा चाहिँ तारलाई काटिरहेको छ भनेको छ लङ्नोजु त अलिकति लामो खालको हुन्थ्यो नि होइन यो त होइन त्यसले गर्दा चार पनि मिलेन अब जाउँ हाम्रो उन्नाइस र बिसमा म आज अलिकति हतारमा हतारमा बनाइरहेको छु भिडियो अब हाम्रो खैन कुरा छ सम्बन्धित भएको कुरा खुदो छिनबल याङबल खुच्छु खुदु भनेको के हो त पार्टी वेयर सुज भयो सिनबाल भनेको जुत्ताको सबै आइटमहरू चाहिँ जुत् यो सिनबाल भन्ने भनिरहेको हुन्छ खासमा याङमाल भनेको के हो त याङमाल भनेको मोजा अनि फुच्छु भनेको चाहिँ जाडो महिनामा लाउने अलिकति हाई यता यति यो हाम्रो घुँडाभन्दा माथि घुँडाभन्दा मुनि टाइपमा आउने खालको जुत्ताहरू लगाएर हुन्छ नि छालाले बनाएको अनि त्यसपछि अर्को कपडा टाइपले बनाएको जुत्ताहरू जाडो महिनामा लाउने अलिकति माथिसम्म आउने खालको जुत्तालाई चाहिँ फुच्छु भनिराखेको हुन्छ है अनि यो अनि फेरि यसलाई चाहिँ यो सबै के हो त खुट्टामा लाउने कुरालाई हामी के हो त इप्ता भन्छौँ त इप्ता त कपडा लगाउनुलाई भन्ने भयो मिलेन सिन्ता चाहिँ के हो त खुट्टामा लाउने आइटमलाई लगाउनुलाई चाहिँ सिन्ता भन्ने भयो कुरै छङ्दा यी भनी गयो छिप्ता भनेको केही कुरालाई यसरी च्याप्नु चिम्टाहरूले हामीले च्याप्छ नि केही कुरालाई छिप्ता हुने भयो है खाप्ता भनेको केही कुराहरूलाई तिर्नु जस्तै कसैको उधारो तिर्नु कसैको ऋण तिर्नु कसैको केही कुराहरू तिर्नुलाई चाहिँ खाप्ता भन्ने भयो खाप्ता त यो जुत्ताहरू तिर्ने भन्ने कुरा हुँदैन त्यसले गर्दा चार नम्बर मिलेन अब जाउँ बिस नम्बरमा थाउँ थान ए फान्दे मारुन मुहासिन्निका निम्न शब्दको विपरीतार्थक शब्द चाहिँ के हो भने छत्ता भनेको के हो छत्ता भनेको भिज्नु वेट भिज्नु है भिज्नुको विपरीतार्थक अर्थ के हुन्छ मारुदा सुक्खा हुनु सुक्नु भिजेको कुरासँग एकदम सुकेको कुरा त हाम्रो ट्याक्कै अपोजिट हुनु भयो नि त त्यसले गर्दा छङ्दा पनि इल भनेको या थारुदा भनेको फरक हुनु मिल्दैन थारुदा भनेको मिल्ने पनि हुन्छ फारुदा भनेको यसरी लगाउने क्रिम लगाउने मलम लगाउने केही कुराहरू लगाउनुलाई फारुदा पर्ने भयो यो त मिल्दैन खिरुदा भनेको चाहिँ के हो त पाल्नु जस्तै हुर्काउनु बढाउनु कपाल पाल्नुलाई भने खिरुदा बाली नालीहरू हुर्काउनु बढाउनुलाई बच्चाहरू हुर्काउनु बढाउनु सबैलाई खिरुदा हुने भयो त्यो त मिल्दै मिल्दैन छङ्दाबुन इल भनेको यो ओनोरन छेगा सिङ्गिल फाथी उरी यगी खाना दाहा गुवान छन्छेङनिम सिङ्गिल फाथीका हिसकाजीको जोम खुफाके यसमिद कुरेछ छोदो ओनुल जोम आन्था कप्पो पल्ली पल्ली हेया हेक्के त्यमुने यरबुन्दुलो छेगा पल्ली पल्ली हेदो यरबुन्दुलि इहे हाल्ते जोम फुलफिन हाजी अनुसासुमियन हान माउमिम्निदा कुरेछ ओनुल सिगान छुसियाछ यल्सिमी खोम्बु हासिन यरबुन्दुल सुको मानुसियासुम्निदा कुरिगो खोमासुम्निदा नुल जाराङ्गो खोमासुम्निदा उरि थाउम यङसाङ्गुरो मन्ना फेक्तोरो खामेन्छ ओनुरुन यगिकाजी हाल कम्निदा खोमासुम्निदा सुन सिगान देसेयो